यहाँदेखि राततिर चाहिँ पश्चिम जाने चाहिँ यता सिसनिया पुल उहाँ पारि यहाँबाट देखिन्छ हल्का, तर मोबाइलमा चाहिँ अलिक देखेको छैन। सिसनिया पुल यता त्यो पारि चाहिँ बनिरहेको छ अहिले, नेपालको दोस्रो लामो पुल बन्नको लागि पिलरहरू उठिरहेछन्। सायद अब एक वर्षभित्रमै सकिन्छ होला कामहरू। यहाँ पनि यहाँको पिलर उठिसकेको छ। यता चाहिँ भालुवाङ, यता चाहिँ कालाकाटी जाने बाटो चाहिँ यहाँबाट बन्दैछ। यस काम धमाधम भइरह Oh.